सोलिबाङ गाविससम्म रहेको कोचिबिलको काखमा रहेको नौ बहिनी भन्ने ठाउँमा आएका छौँ। वास्तविक रूपमा प्युठानमा बगेर यहाँबाट बगेर जाने झुलुक नदी यहाँका स्थानीयहरूले के दावी गर्छन् भने प्युठानको झुलुक नदीको शिर सेउलीबाङको नौ बहिनी हो भन्ने गरेका छन्। दर्शकहरू हामी देखाउन चाहन्छौँ यही हो नौ बहिनी भन्ने, र यही हो प्युठानको झुलुक नदीको शिर, यही हो यहाँबाट पानी निकाल्ने गर्छ। यो पानी राप्ती नदीमा निस्किन्छ, वहाँ गएर झिमरुक लुङ खोला हुँदै झिमरुक नदी बनेर अनि राप्ती नदीमा मिसिने खोला पानीको मुहान, वास्तविक आधार यही हो। यहाँका स्थानीयहरूले दावी गरेका छन् कि यो नौ बहिनीबाट निकल्ने पानी नै झिमरुक नदीको आधिकारिक शिर हो भन्न चाहे भन्ने गरेका छन्। यो किन त भन्दाखेरि वास्तविक कुरा के हो भने कुनै पनि शिर अथवा मुहान सबैभन्दा बढी हाइटमाबाट आएको पानी नै मुहान हुन जान्छ। हाइट जसको बढी छ, दुईवटा खोला भयो भने हाइट जसको बढी छ त्योभन्दा माथिबाट आएको खोला नै, त्यहाँबाट आएको माथिबाट उत्पादन एउटा निस्केको पानी नै चाहिँ मुहान भन्ने बुझिन्छ। त्यही कारणले गर्दा नै यहाँका स्थानीयवासीहरूले चाहिँ यो नौ बहिनी नै यहाँको चाहिँ झिमरुक नदीको सिरो भन्ने दावी गरिएको छ। दर्शकहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु कि हामी नौ बहिनी भन्ने ठाउँमा आएका छौँ, यहाँ नौ बहिनी देवताहरू बसेका ठाउँ र अत्यन्तै ऐतिहासिक र पुरातात्विक हिसाबले चाहिँ यहाँ प्रख्यात रहेको छ यो ठाउँ। यहाँ ठाउँमा भव्य रूपले पूजा गर्ने गरिन्छ, यहाँ देवताहरू रहेका छन्। त्यसै गरी यहाँको पानी चाहिँ विभिन्न आकार बनेर चाहिँ छहराहरू बनेर निस्किने गर्छ। त्यसैले गर्दा यहाँका स्थानीयवासीहरूले झिमरुक खोलाको शिर नै नौ बहिनी हो भनेर चाहिँ दावी गरेका छन्। आदरणीय दर्शकबिन, नौ बहिनी प्युठानको ऐतिहासिक ठाउँ, त्यसै गरी अर्को ऐतिहासिक ठाउँ प्युठानको गौमुखी, यी दुईवटा ठाउँबाट चाहिँ पानी उम्रिएर निकल्र झिमरुक नदी बन्ने गरेको छ। त्यही दुईवटा ठाउँको पानी मिसेर झिमरुक नदी बनेको छ। वास्तविक रूपमा अर्खा रजवाराका स्थानीयहरूले, गौमुखी एरियाको स्थानीयहरूले सबैले गौमुखी नै हो शिर, प्युठानको झिमरुक नदीको गौमुखी हो शिर भनेर दावी गरेका छन् भने अर्को दावी प्युठानको सेउलीबाङको गाविसको नौ बहिनी भन्ने ठाउँबाट निस्किने पानी गौमुखीभन्दा हाइटमा रहेको छ। त्यसैले गर्दा हाइटमा भएको नै, हाइटबाट निकल्ने पानी नै त्यो शिर हुन्छ, त्यसैले गर्दा त्यहाँको मुहान नै शिर हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो नौ बहिनीबाट निस्केको पानी नै नौ बहिनी नै झिमरुक नदीको शिर हो भनेर दावी गरेका छन्। वास्तविक रूपमा दुईवटा शिर खरिद हुँदैन, एउटा शिर हुन्छ। यसको लागि सम्बन्धित निकायले अथवा सम्बन्धित क्षेत्रले चाहिँ यसलाई शिर वास्तविक कहाँ हो त, वास्तविक मुहान कहाँ भनेर पत्ता लगाउन र यसको पर्यटन प्रवर्धन र यसको विकास गर्नको निम्ति र यसको आर्थिक उन्नति गर्नको निम्ति प्रचार प्रसार गर्नको निम्ति जरुरी रहेको छ। गुप्ती छहरा भनेर चिनिने यहाँको प्रख्यात छहरा हो यो, र यहाँदेखि यो गुप्त भागबाट यसरी जमिन मुनिबाट माथिको भागमा पानी देखिँदैन, र यहाँ तल आइसकेपछि गुफा जस्तोबाट यहाँ पानी बग्ने भएको हुनाले यस क्षेत्रमा यहाँ यी देखिरहनु भएको छ। ध्वजाहरू, विभिन्न राता सेता ध्वजाहरूले पनि यहाँ पूजा गरेर गुप्ती छोरालाई सम्मान गरेको यहाँ देखिरहेका छौँ। यही हो प्युठानको स्याउलीबाङको एउटा पर्यटकीय र धार्मिक छहराको नाम गुप्ती छहरा, र यहाँदेखि हामी यसरी यहाँ सँगसँगै एउटा बुट रुख देखिरहेका छौँ। यो रुखबाट मान्छेहरू वारपार गर्ने पनि देखिएको छ, र अब हामी अगाडिको यात्रा तय गर्छौँ। सेउलीबाङको खलिसबाङबाट नौ बहिनी गुप्ती छहरा हुँदै यो मुहानबाट बगेको पानी थुप्रै छहराहरू छ, अत्यन्त रमणीय स्थलमा आइपुगेका छौँ। र पर्यटकीय दृष्टिकोणले यस्ता छहराहरू भोलि यातायातको सहज भइदियो भने
लाखौं रुपियाँ करोडौं रुपियाँ आमदानी गरेर यस क्षेत्रका जनताले र यस क्षेत्रको विकास हुने थियो, तर यहाँ अलिकति भौगोलिक विकटताको कारणले गर्दा र सरकारी स्तरबाट हेरिने दृष्टिकोण अझै यहाँसम्म आइ नपुगेको गुनासो स्थानीयहरूले गरिरहनुहुन्छ र स्थानीय पनि अब आफैमा जागरूक हुनुभएको छ। त्यसैले त यस्ता परिचयका आफ्ना प्राकृतिक स्रोतहरूको पहिचानको लागि कलाकारहरू, पत्रकारहरू, व्यवसायीहरूलाई लिएर यहाँ ठुलो महोत्सव गर्नुभएको छ, त्यसैले उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ स्याउलीबाङको यो विकासको लागि। र अब हामी यो छहराको सुन्दर दृश्य तपाईँहरूलाई देखाइसकेपछि अब हामी स्याउलीबाङको ठुला गाउँतर्फ लाग्दैछौँ।